सर स्टाफलाई तलब दिनुहोस् कि तपाईँले रातो भाले जानु लाग्यो रातो भाले बाटो कार्ड पनि छ रातो भाले क्यामेरा अफ गर्नु न यही चोकसम्म हो सर अनाम नगरसम्म हो सर अनाम नगरसम्म हो अफिस जानु लाग्यो स्टाफलाई पैसा दिनलाई जानु लाग्यो सर कार्ड बोक्नु भएको अफिसको केही छ सीता पाइलाको बोकेको सर रातो भालेको हजुर हजुर बर्मलमा छ सीता पाइलामा छ नि त हाम्रो त्यहाँ मेरो कफी सप छ होइन अनि स्टाफलाई पैसा दिनलाई जानु लाग्यो कि पनि छ यसो बाहिर निस्किदिउँ भनेर सो यो चाहिँ मेरो डकुमेन्ट हो हस्पिटलको फेरि पहिलाको जस्तै नियम कानुन फलो गरेर जाँदैछु म बाटोमा ट्राफिकले सोधिहाल्यो के गरिहाल्यो भने चाहिँ ए एउटा हो होइन सो गाडी स्टार्ट हुँदैन ओके सो हामी बाहिर मास्क लगाइस् फेरि चेकिङ गर्छ नि त त्यो डकुमेन्ट अगाडि बोकिरहेको छु ओके गाह्रो हुँदैछ रमेश स्टुडेन्ट गाह्रो हुँदैछ तर र आज हामी चाहिँ फेरि बाबर महल जाँदैछौँ होइन अब बाटोमा कस्तो छ चेकिङ के छ अब त्यो हेर्दै जानुपर्छ अब कोरोना धेरै बढिरहेको बेलामा सबैजना घरमै बस्नु होला घरबाट बाहिर कोही पनि ननिस्किनु होला हामी जस्तो निस्किरहेको छौँ त्यसरी हामी चाहिँ काम परेर जान आँटेको हो सो त्यही भएर अब केसेसहरू पनि दिनदिनै बढिरहेछ घरमै राम्रो हो कहाँ सङ्कुलबाट जान्छ होला नि होइन सङ्कुलबाट जान्छ होला नि अरू ठाउँमा त रिक्स लिने हो र किन किन होला त नि ए सब कृषिमा हो ए बोट बिरुवा लिनुलाई ल कृषिमा रहेछ नि सबैजना बिरुवा लिनुलाई सबको लाइन छ है यो बिरुवा रोप्नुलाई हुन्छ नि साग रोप्नको लागि लगाउनलाई लाइन हो कि अरे अलिक दिएर हुन्छ नि बेचिरहेको हुन्छ नि त चेकिङ थाहा जस्तो ए पैसा निकाल्नु जान्छ भनेर भयो अहिले हो झन्डा चेकिङ भएन चेकिङ भएन छैन चेकिङ त छैन गाडी छैन चेकिङ चाहिँ आउँदा हुन्छ मजाले राइड हान्दा हुन्छ टप सिट हान्दा हुन्छ आफ्नो बाइकमा मेरो बाइकमा त हान्छ मैले तर अहिले त मान्छे डरले पनि निस्किँदैन यार यस्तो भइसक्यो निस्केर पनि कहाँ जाने हो यो चाहिँ सेकेन्ड चेक पोस्ट हो है सेकेन्ड चेक पोस्ट अब यहाँ हल्का ब्याग म्याचिङ काम छ सेकेन्ड चेक पोस्ट पनि पास भयो कति सफा छ काठमाडौँ कति दामी छ त्यही कारणले गर्दा हो हामीलाई एकदम धुलो धुवाबाट बचिरहेको छु मैले लकडाउन खोलेपछि त पहिला जस्तै पाएर हो कि ल यहाँ काम पनि सक्यो एकछिन पैसा निकालियो अब यहाँबाट बाबुल महल जानुपर्छ होइन ऊ सोल्टी मजाले गइरहेको ओ कति मजाले गइरहेको जाम त पहिला चाहिँ यहाँ पनि चेकिङ हुन्थ्यो अहिले ठाउँमा चेकिङ रहेछ है पहिला क्या यहाँ पनि चेकिङ हुन्थ्यो अहिले चाहिँ रहेन यो पनि एउटा चेक पोस्ट नै हो अहिले त खाली छ यता अब अगाडिको हो अब अगाडि
यो चाहिँ अर्को चेक पोस्ट हो होइन यहाँ चाहिँ बवाले चेकिङ हुन्थ्यो यहाँ चाहिँ चेकिङ छैन यहाँ पनि अब चेकिङ हुन्थ्यो कि मजाले यहाँ पनि चेकिङ छैन अब खोइ कोरोना पुलिसहरूलाई पनि कोरोना लाग्छ अरे ट्राफिकहरू लागेको छ अरे उनीहरूको चेक भइरहेको छ क्या अहिले त्यही भएर होला अब कति लाग्यो होला अब लागेको नलागेको त भन्दैन नि त पुलिसलाई कोरोना लगाएको नलागेको त गभर्मेन्टले कहाँ बाहिर खुलासा गर्छ नि अब उनीहरूलाई क्वारेन्टाइनमा राखेर हो कि तर खोइ बिहान बिहान चाहिँ हुन्छ अरे चेकिङ 12 बजीसम्म चाहिँ हुँदैन अरे होइन 9 बजीदेखि 12 बजीसम्म चाहिँ हुन्छ अरे बिहान बिहान चाहिँ चेकिङ हुँदैन अरे त्यही सुनेको मैले चिन कुनै पनि खाने छ ल पुरै यो घाँसहरू पुरै आएछ हेर्न यो इन्डियाको को आउँदाखेरि के गरे भन्ने सुनेको थिएँ ल दे ए होइन रहेछ झन्डा चेकिङ भनेर तर्स्यो क्या म त ल रोकिरहेको छ होइन चेकिङ भनेर तर्स्यो अब नयाँ कन्टेन्ट नयाँ भ्लग के हालौँ भनेर सोच्दै थिएँ अब ठ्याक्क आज बाहिर निस्क्ने काम पनि पऱ्यो त्यही भएर यत्तिकै काठमाडौँ भ्यालीको लकडाउनको नजारा देखाइदिएको सबैलाई रमाइलो गर्नु होला हेर्नु होला होइन अब यहाँ बानेश्वरमा पनि चेकपोस्टमा चेकिङ छैन छ अब किन चेकिङ छैन थाहा छैन लकडाउनमा पनि लाइट चाहिँ बलिरहेछ मानेश्वर चोक पछि अब हामी यता पावर मल पुग्न आँट्यो पावर मलमा पनि खाली खोइ चेकिङ छैन हौ केही पनि साह्रो अब कोरोना धेरै बढेर पनि होला केसहरू बढ्यो होला मान्छेहरू धेरै डराइरहेको छ त्यही गर्थ्यो ल कस्तै आएको होला पागल रङ त आएको थियो हेरेर ल्याएको त्यो पहिलाकै होला यसरी गर्न दिनुपर्ने हो अब 17 गते पछि थाहा हुन्छ यहाँबाट चेकिङ छ नि त यही चोकसम्म हो सर अनामनगरसम्म हो सर अनामनगरसम्म हो अफिस जान लाग्यो स्टाफलाई पैसा दिनलाई जान लाग्यो सर सीता पाइलाको बोक्यो सर हजुर हजुर बरमलमा छ सीता पाइलामा छ नि त हाम्रो त्यहाँ मेरो कफी सप छ होइन अनि स्टाफलाई पैसा दिनलाई जान लाग्यो कि सर स्टाफलाई तलब दिन सीतापाली रातो भाले जान लाग्यो रातो भाले बाटो कार्ड पनि छ रातो भाले क्यामेरा अफ गर्नु न I just wanna keep moving, keep my head up when I act, head up that's a fact, never looking back, I'ma keep myself on track, keep my head up staying strong, always